ल अब बुझिन्छ हेर यहाँ ल जस्तो मैले तिमीहरूलाई आज एउटा यो क्लोजिङ स्टक भएको गर्न खोज्दैछु यो क्वेसन हेर क्वेसन नम्बर 9 following information of a company on 31st चैत्र 2076 is given भनेर दिएको छ यहाँ डेबिट क्रेडिट दिएको छैन सेल्स शेयर क्यापिटल रेन्ट पेड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट डिभिडेन्ड पर्चेज प्लान एन्ड मेसिनरी सन्ड्री डेप्टर्स रिटेन अर्निङ एट लास्ट एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर यहाँ 77,000 दिएको छ है अनि एडिसनल इन्फर्मेसनमा अरु सबै गाह्रो थिएन गर्थ्यो होला यो क्लोजिङ स्टक भएको एउटा गरौँ भनेर हो क्लोजिङ स्टक 1,20,000 depreciation on machinery 20%, transfer to reserve fund 35,000 and required मा छ 12 column worksheet adjustment entries क्लोजिङ स्टक दुईटै उसमा जान्छ डेबिट क्रेडिटमै अब यहाँ राम्ररी हेरेर काम हुन्छ है त यसमा ठीक छ हैन यो क्वेशन सबभन्दा सुरुमा तिमीले के गर अब के गर्दा आफ्नो कपीमा बस्छ त्यो काम गर ल सार्नु पर्ने हो कि स्क्रिनशट गर्नुपर्ने हो कि हेर्नुपर्ने हो हेरौँ र यहाँ क्वेशनमा कुनै कन्फ्युज भएका एन्ट्रीहरू हेर जस्तै कि चिन्नु पर्यो कि क्वेशन देख्दैखेरि हामीले के गर्नु पर्यो भने यो एन्ट्री यहाँनेरि जान्छ भन्ने थाहा हुनु पर्यो जस्तो सेल्स हाम्रो कहाँ जान्छ इन्कम स्टेटमेन्ट जान्छ इन्कम स्टेटमेन्ट मात्रै बुझाइले नि क्रेडिट जान्छ शेयर क्यापिटल ब्यालेन्स सिटमा जान्छ रेन्ट पेड इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि इन्कम स्टेटमेन्टमा इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा डिभिडेन्ड पेड रिटेन अर्निङमा पर्चेज इन्कम स्टेटमेन्टमा प्लान एन्ड मेसिनरी ब्यालेन्स सिटमा सन्ड्री डेप्टर्स ब्यालेन्स सिटमा रिटेन अर्निङमै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा यति जान्छ तर पनि यो हेर्नु अब यो क्वेसन तिमीहरूले अब सार्ने काम गर के छ ल यसलाई मिला अब हामी अहिले कतिजना छौँ यहाँ पढ्नेमा ल अब यस पछाडि हामीले अझै आज कम छन् अब यो एउटा फर्मेट बनाएपछि 12 कोलम वर्कसिट भन्ने यस्तो एउटा फर्मेट बनाऊ यो क्वेसनको मैले डेबिट क्रेडिट यहाँ दिएको छैन मैले अझै डेबिट क्रेडिटसम्म राखेर छोडेको छु होला यति नि अरु केही गरेको छुइनँ अहिले हैन कि भनेर हो 12 कोलम वर्कसिट यसरी फर्मेट बनाएर ठुलो फर्मेट बनाऊ यहाँ देखिरहेको छ हैन देखेको छैन देखेछ भने यतिको फर्मेट बनाऊ अनि मैले यहाँ अरु के गरे एडजस्टमेन्ट सम्म यहाँ लेखेर छोडिरहेको छु तिमीहरूलाई एडजस्टमेन्ट्स भनेर यहाँ यस पछाडि सबभन्दा सुरुमा योभन्दा अगाडि हामीले के गरौँ त एडजस्टमेन्ट इन्ट्री बनाऊ एडजस्टमेन्ट इन्ट्रीको लागि मैले ठाउँ राखेको छु एडजस्टमेन्ट इन्ट्री एउटा छ क्लोजिङ स्टक एउटा डिप्रिसिएसन एउटा ट्रान्सफर रिजर्भ फन्ड अब यो यसको हामीले इन्ट्री बनाऊ ल इन्ट्री के हुन्छ भने क्लोजिङ स्टकको यसको इन्ट्री हुने भयो क्लोजिङ स्टक ट्रेडिङ एकाउन्ट हुन्छ ट्रेडिङ एकाउन्ट यसको एमाउन्ट यो डेबिट कोलममा गएर लेख 1,20,000 अनि यतापट्टि एक लाइन छोडेर यहाँ पनि लेख 1,20,000 लेखौँ अब क्लोजिङ स्टक हैन यसलाई सबै हामी के गर्दियौँ भने यसको कलर पनि नीलै कालै बनाइदिउँ यसले छिकिरहेछ हामीलाई यहाँ नाम देखिया सर रेडमै ल फेरि रातोमा आँखा लाग्छ कि भनेर अब सेकेन्डमा हेर यहाँ यसको इन्ट्री के हुने भयो हाम्रो अब
माथि राखौँ। अब यसको एन्ट्री बनाऊ, डिप्रिसिएसन एकाउन्ट डेबिट, डिप्रिसिएसन एकाउन्ट बिआर टु, हामी के लेखेका छौँ अब, टु मेसिनरी एकाउन्ट लेख्यो हुन्छ है, मेसिनरी एकाउन्ट, डिप्रिसिएसन एकाउन्ट डेबिट टु मेसिनरी एकाउन्ट। अब 20% भनी छ। अब यहाँनिर हेर मेसिनरी कति दिइरहेछ हामीलाई भने प्लान एन्ड मेसिनरी 3 लाख छ। 3 लाखको 20%ले कति हुने भयो हाम्रो यहाँ, कति हुने भयो न, यसको हुने भयो 60,000 है, 60,000 यसको भयो 60। यहाँ बिङ डिप्रिसिएसन चार्ज भनेर लेख, डिप्रिसिएसन चार्ज, डिप्रिसिएसन चार्ज भनेर लेख, यो दोस्रो पनि सिद्धियो। अब त्यस पछाडि हामी अर्कोमा जाउँ, अर्को नम्बरमा यसले चाहिँ लेख ट्रान्सफर रिजर्भ फन्ड एकाउन्ट डेबिट, यहाँ लेख रिजर्भ फन्ड एकाउन्ट डेबिट, रिजर्भ फन्ड एकाउन्ट बिआर टु रिजर्भ फन्ड, रिजर्भ फन्ड, बिङ पनि लेखिहालौँ, बिङ रिजर्भ फन्ड ट्रान्सफर, फन्ड रिजर्भ फन्ड ट्रान्सफर, बिङ रिजर्भ फन्ड ट्रान्सफर भनेर लेखेर छ। यसको एमाउन्ट अब डेबिटमा 35,000 लेख, अनि यतापट्टि क्रेडिटमा आएर पनि कति लेख, यति सका यसको। अब यति सके पछाडि यो पनि हाम्रो एडजस्टमेन्ट इन्ट्री सिद्धियो। यहाँसम्म ठिक छ? एकपल्ट हेरै छ, कुनै कन्फ्युज भयो? अरू इन्ट्री त तिमीले गरिहाल्छौ, यो डिप्रिसिएसन ट्रान्सफर, यो क्लोजिङ स्टक नयाँ थियो, यसको चाहिँ तिमीलाई अहिले गराउन खोजेको भयो। यति गरिसके पछाडि हामी भन के भन्छ रे हजुरले के हिजो बेलुका पठाउनु भएको थियो नि, हो त्यसको त्यो लास्टमा पठाउनु भएको थियो नि, त्यो कुनापट्टिको बुझे छैन नि, मैले त्यही भएर गरिनँ हिजो। ठ्याक्कै गर्न स्टार्ट गरेको, साइडको त नम्बरै क्लियर छैन। त्यो हिजोको क्वेसनको लास्टमा पठाउनु भएको वाला। ल मैले हेर्छु र फेरि त्यो क्वेसन पठाउँछु फेरि है त, त्यो बुझेको रहन्छ भने म फेरि पठाउँछु। ल आजको चाहिँ एकदम ध्यान दिएर बुझ है, अलिक सफा लेख है, त्यो अलिक फोहोर कचाको चुक्क भइरहेछ है। हुन्छ सर। अनि फर्मेट त्यति धेरै कोलम छ अनि सर क्याटाको चुक्क भइहाल्छ नि। तपाईँ तिमीले पनि माथि त्यो हेडिङ लेख्ने है, त्यो मान्छे आस्थाले त के अरे यसरी यो एडजस्टमेन्ट इन्ट्री अनएडजस्टेड यो लेखेको छैन है, यो डिआरसिआर लेख्ने होइन। अनि त्यो निर्मलाले है कसले यहाँ यो के अरे रिटेन अर्निङ चाहिँ यहाँ बाहिर ल्याएर यहाँ राखेको छ, फाइलमा के छ त्यसको फाइलमा प्रिन्ट गरेर ल्याएर बनाएर गरे नि हुन्छ होला नि। हुन्छ, त्यो झन् गजब हो नि त, फर्मेट नपाउने भएपछि। अहिले त झन् फर्मेट यसरी प्रिन्ट गरेर गरे झन् राम्रो देख्यो नि, त्यतिको जाँगर भयो झन् राम्रो। ल यहाँसम्म ठिकै छ है, यहाँ हेर है त। अब यो धेरै लामो छ, अब ठुलो कलम छ। अब यसमा यहाँ 1 2 लेखे पनि हुन्छ यसरी, हामी यहाँ थियौँ अहिले होइन, यो अलिक भ्याइ नलेखौँ, यहाँनिर यसको 1 अब यहाँ 2 यसरी लेख्दै गए पनि केही फरक परेन, 3 सार्दै जान भए म लेख्छु।
7 भयो, त्यस पछाडि सकिसक्यो। यति नै भइसक्यो इन्ट्री है। ल अब एडजस्टमेन्ट सुरु गरौँ। जस्तै फर्स्टमा हाम्रो के छ भने यो क्लोजिङ स्टकहरू, अब जस्तै क्लोजिङ स्टक लेखा यसलाई यहाँ एउटा इन्ट्रीमा। अब यही क्लोजिङ स्टक ए नम्बर दिएर यहाँ क्लोजिङ स्टक लेखिदियो भइहाल्छ। ए नम्बरमा यहाँ क्लोजिङ स्टक, यो क्लोजिङ स्टकलाई के गर भने अब यसको माथि दिएको छैन भने यहाँ डिआर भनेको D1 भएछ, डिआर क्लोजिङ स्टक भनेपछि यो डेबिट र क्रेडिट सँगै लेखिदियो। एडजस्टमेन्टको डेबिटमा पनि आओ र क्रेडिटमा पनि यसलाई सिधा यसको यही कोलममा पर्छ होइन। यहाँनिर आएर तिमीले के गर 1 लाख यतापट्टि पनि आएर के लेख 1 लाख यहाँ क्लोजिङ स्टक यसलाई अब देखायो नि त यसलाई अलिकति घटाउनु पर्ने भइगएको छ। यो देखिन्छ होइन, अलिक सानो पार्नु पर्ने भयो। यसलाई 11 तिर राख्नुपर्ने भयो। ल 1,20,000 यसरी डिआर सिआरमै लेखिदियो यसको, यो सकियो यस पछाडि। अनि अर्को इन्ट्री हेर, त्यस पछाडि यहाँ भएपछि डिप्रिसिएसन टु मेसिनरी, यहाँनिर बी नम्बरमा आएर तिमीले के गर भने यतापट्टि डिप्रिसिएसन लेख। डिप्रिसिएसन एकाउन्टमा यसको डेबिटमा यहाँनिर लेख 60,000, त्यहाँ पनि कन्फ्युज छैन तिमीहरूलाई। अनि टु मेसिनरी भनेपछि यहाँ प्लान एन्ड मेसिनरी भनेर यहाँ दिएको छ, यसको सिधा क्रेडिटमा गएर यो कोलममा यहाँ पनि 60,000 यसरी लेख। अब अर्को सकिएको धेरै छैन। अब ट्रान्सफर रिजर्भ फन्ड ट्रान्सफर, ल यहाँनिर सी नम्बरमा ट्रान्सफर रिजर्भ फन्ड, फन्ड यति लेख। ट्रान्सफर रिजर्भ फन्ड भनेपछि यसरी डिआरसिआरमै लेखिदियो। कति छ एमाउन्ट यसको? यसको छ 35,000। यो कलममा पनि 35,000 लेख, यतापट्टि पनि 35। गरिसके पछाडि अब एडजस्टेड ट्रायल ब्यालेन्समा यहाँ सार्ने काम गरे। यसलाई एडजस्टेड ट्रायल ब्यालेन्समा यसलाई अब के गरे तिमीले भने यो पनि अट्दैन होला, सार्ने काम गरौँ। ल यहाँ कति 10 लाख रहेछ। अनि यो भयो क्रेडिट, यसलाई हामीले बोकेर अक्षर पनि साह्रै सानो भयो, यसलाई बोकेर यतापट्टि लगेर राखौँ। यो क्रेडिटमा 10 लाख, सेयर क्यापिटल पनि देख 5,84,000। पेड अब डेबिटमा लेख 90,000। त्यही गरी इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यसलाई क्रेडिटमै लैजाऊ, यो 20,000 छ यहाँ। अनि त्यसै गरी इन्भेस्टमेन्टलाई डेबिटमा ल्याऊ, यो 4 लाख। डिभिडेन्ड डेबिटमै छ 12,000 यी लेख। पर्चेज 5 लाख छ राख। अनि त्यसै गरी प्लान एन्ड मेसिनरीमा घटा, अब यो 3 लाखमा 60,000 माइनस गर, यो 2,40,000 भयो यो। अनि सन्डे डेप्टर्स 3,05,000 नै भयो। अनि रिटेन अर्निङ यो क्रेडिटमा छ, यसलाई क्रेडिटमा लगेर
त्यस पछाडि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस डेबिटमा लेख 77 गरौँ अनि त्यसै गरी एडजस्टमेन्टमा गएपछि यो डेबिट क्रेडिट सँगसँगै लेखिदेऊ 1 लाख डिप्रिसिएसनलाई डेबिटमा ल्याऊ यहाँ 60,000 के छ हैन अनि क्रेडिट तलमा अब यो ट्रान्सफर रिजर्भ फन्डलाई डेबिट क्रेडिट सँगै राख हेर यहाँ एकदमै किन ठुलो भएन यो ल शून्य पनि बढी भएर होला अनि यसलाई अझै यता बढी लैजाउँ उता गरेर बाँधिन्छ कि रिटर्न अर्निङलाई खास ठाउँ छैन यसलाई सानो पार्दै हुन्छ यसको बढी डेबिटमै ल यो ब्यालेन्सलाई देखाउने ल अब हेर यदि बुझिसके पछाडि अब हामी लागौँ यो जोड्ने काम अन्त्यमा गरौँ ल सबैले एकपल्टमा अब यहाँ इन्कम स्टेटमेन्ट रिटेन अर्निङ ब्यालेन्स यो सँगसँगै गरौँ जस्तो हेर सेल्स कहाँ पोस्टिङ गर्ने भयो हामीले अब सेल्सलाई इन्कम स्टेटमेन्टको क्रेडिटमा गर जहिले पनि है यो सेल्स भयो हैन अनि त्यसै गरी शेयर क्यापिटललाई कहाँ लैजाऊ तिमीले ब्यालेन्स सिटको क्रेडिटमा लैजाऊ 5 लाख यहाँ ल 5,84,000 त्यसै गरी इन्ट्रेस्ट पेड यो कहाँ आउने भन त ल इन्ट्रेस्ट पेड यो एक्सपेन्सेस भएर इन्कम स्टेटमेन्टको डेबिटमा ल भन रेन्ट पेड भयो हैन अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो क्रेडिटमा छ अब यो क्रेडिटमा भएपछि इन्कम स्टेटमेन्टको पनि यो क्रेडिटमा आएर यहाँ 20,000 लेख है इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्कम हो यो फाइनल एकाउन्ट पढ्दाखेरि प्रॉफिट एन्ड लस एकाउन्ट क्रेडिट हुन्थ्यो इन्भेस्टमेन्ट यो डेबिटमा छ यो एसेट्स हो यसलाई खास इन्भेस्टमेन्ट नि भन्छौँ इन्भेस्टमेन्ट भएपछि यसलाई इन्भेस्टमेन्ट भनेपछि ब्यालेन्स सिटमा रेन्ट पेड कता हुन्छ त्यही उसमा एक्सपेन्सेसै हुन्छ इन्कमको यहाँ लेखेँ नि मैले रेन्ट पेड है होइन अब डिभिडेन्ड पेडलाई कहाँ आउनु पर्यो भन डिभिडेन्ड पेड डेबिटमा छ भने डिनर क्रेडिट अनि फेरि बुझ यो डिभिडेन्ड रिसिभ भनेर क्रेडिटमा थियो भने कहाँ हुन्थ्यो नि यो क्रेडिटमा हुन्छ रिसिभ ब्यालेन्स सिटमा रिसिभ हुन्थ्यो भने यो इन्कम स्टेटमेन्ट क्रेडिट हुन्थ्यो है फेरि यो अरू काम फरक पर्छ नि यहाँ डिभिडेन्ड पेड छ डेबिटमा छ भने चाहिँ रिटेन अर्निङमा आउँछ सबै डिभिडेन्ड जति तर डिभिडेन्ड रिसिभ भनेको थियो भने चाहिँ यो फेरि के हुन्थ्यो इन्कम स्टेटमेन्टको क्रेडिटमा आउँछ है यो चाहिँ ल अब त्यस पछाडि हामी लागौँ पर्चेजमा अब यो पर्चेजलाई तिमीले लेख इन्कम स्टेटमेन्टको डेबिटमा अब प्लान एन्ड मेसिनरी हाम्रो एसेट्स भयो यसलाई यहाँनिर ब्यालेन्स सिटको डेबिट त्यही गरी अब सन्डे डेप्टर्स ब्यालेन्स सिटको डेबिट रिटेन अर्निङ अब यसलाई रिटेन अर्निङकै क्रेडिटमा लेख क्रेडिट हो है अनि त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेपछि यो 77,000 छ इन्कम स्टेटमेन्टको क्रेडिटमा ल्यायो 77 क्रेडिटमा छ भने क्रेडिटमै अब यो क्लोजिङ स्टकलाई यो डेबिट भएकोलाई ब्यालेन्स सिटको डेबिटमा ल्याएर यहाँनिर राख 1,20,000 अनि यो क्रेडिटलाई चाहिँ के गर तिमीहरूले इन्कम स्टेटमेन्टको क्रेडिटमा ल्याएर यहाँनिर राख मैले के हेर भने यसको एकपल्ट यो क्लोजिङ स्टक छ नि यहाँ 6 ठाउँ पोस्टिङ भएको हुनुपर्छ कि डाइरेक्ट लेख्यो भने यहाँ 1 ठाउँ 2 3 4 5 6 सिक्दो यहाँ तर मात्रै लेखिन्छ भने 3 ठाउँ हुन्छ र लगातार लेखिएको छ भने यसो के हुनुपर्छ 6 ठाउँ पोस्टिङ हुनुपर्छ तर आवश्यक कोलममा जस्तै यहाँसम्म लगातार आयो
अनि यो इन्कमसँग तिमीहरूले क्लोजिङ स्टक के हुने थियो एकपल्ट इन्कम स्टेटमेन्टको क्रेडिट हुने थियो र एकपल्ट कहाँ हुने थियो ब्यालेन्स सिटमा जस्तै अब क्लोजिङ स्टक एडिसनलमा दिएको थियो भने फाइनल एकाउन्टमा हामी के गर्थ्यौँ सबभन्दा सुरुमा ट्रेडिङ एकाउन्टको क्रेडिटमा लेख्ने थियौँ हो कि होइन अनि अर्कोपल्ट के गर्थ्यौँ त्यसलाई ब्यालेन्स सिटको एसेट्समा राख्थ्यौँ हो यतै हो अब डिप्रिसिएसनलाई इन्कम स्टेटमेन्टको यहाँ डेबिटमा ल्याऊ रिजर्भ फन्डलाई यो डेबिटको लागि रिटेन अर्निङको यो डेबिट कोलममा यहाँ 35,000 लेख र अर्को रिजर्भ फन्ड भनेको यो ल्याबिलिटिज हुन्छ यसलाई लगेर अब यहाँ यसरी हामीले निकाल्नु अब नेट प्रॉफिट आउँछ कि नेट आउँछ हेर त त्यो नेट प्रॉफिट आउँछ सर 4,13,000 अब यहाँ नि आउँछ भने यहाँ नेट प्रॉफिट लेख नेट प्रॉफिट अझ तिमीले त ठुलो भयो यो सिडी लेख्नु हुन्छ त अब सबै जोड्दै जानुपर्छ अहिले जोडौँ ल इन्कम स्टेटमेन्टमा जाउँ इन्कम स्टेटमेन्टमा जाँदाखेरि यो कति हुने रहेछ भने एउटा यहाँ लास्ट आउँछ ल यसको यो कोलममा लेख यहाँ हुनेछ 10 लाख भनेपछि 10,32,000 भयो है होइन 11 लाख हो होइन बढी भयो कति भन्दा यहाँ 11,40,000 होला नि सर 11,40,000 11,40,000 त्यति नै हुनु पर्यो होइन यो कोलममा आएर पनि 11,40,000 हुनु पर्यो यहाँ पनि अब यसबाट नेट प्रॉफिट कति आयो भन 4,13,000 4,13,000 ल 13,000 यो बराबर भनेर आयो होइन अब यो 4,13,000 तिमीहरूले के गर रिटेन अर्निङको क्रेडिटहरू यहाँनिर राख 4,13,000 डेबिटमा थियो भने क्रेडिटमा अब फेरि यो जोड अब यो डेबिट थपेकाले क्रेडिटमा लग्यो यदि यहाँ क्रेडिटमा थपेको थियो भने यहाँ नेट लस लेखिन्थ्यो र त्यो कहाँ आउँथ्यो यो डेबिटमा आउँथ्यो है फेरि जोड ल 13,000 भनेपछि 80 भनेपछि कति भयो 4,93,93 यतापट्टि पनि आऊ अब यतापट्टि पनि यहाँ हुनु पर्यो 4,93,000 भयो होइन होइन अब यहाँनिर सरप्लस हुने हो त्यसो भने अर्निङ सिडी लेखिन्छ सरप्लस लेख डेबिट थप्नु पर्यो भने सरप्लस क्रेडिट भयो भने डिफिसिट लेख है अब यहाँ घटाएर कति हुन्छ लेख ल अब 4,46,000 4,46,000 है 4,46,000 केही छ भन अब 40,000 होला नि 46 यति नि होइन हो सर यति नै यसलाई अब के गर तिमीले ब्यालेन्स सिटको लायबिलिटीमा के 4,46,000 एन्ड यति गरिसके पछाडि यो दुईटा कोलम आफै बराबर आएछ भने मिल्यो नभए मिलेन ल कति आलु भयो 10,65,000 10,65,000 है 10 लाख जोडौँ यिनीहरू पनि कति आएछन् भन्दै जाँदा ल यो सार्दै पनि जा टाइम पनि कति घट्दै गएछ अब यो 18,39,000 ल यहाँ कहाँ ठिक छैन 18,39,000 39 यता पनि 18,39,000 यो कोलममा 2,15,000 ल 2,15,000 यसमा पनि त्यति लेख अनि यो त क्वेसनमै दिएको हुन्छ यो क्वेसनमा कति दिइरहेछ भन्दा 16 लाख अरे 16,84,000 हो गएर हैन हो कि हैन 16 लाख
गरिसके पछाडि यहाँनिर टोटल भनेर लेखिदेऊ गरिसकेपछि 8 नम्बर ल्याउने भयो ल यति गरेर सक्यो अब यसरी नि सक्दै जानुहोस् है अब यसमा नयाँ खासै कुराहरू आउनन् अब यो यसमा केही कन्फ्युज छ भने सोध अब यो सार र बिस्तारै हामी जान्ने हुनु पर्यो अब यसमा चाहिँ एडजस्टमेन्ट को भन्दिन्न The wind is blowing through her hair. We like to head out on the road. And you know we don't really care, 'cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.